धन्यवाद ज्ञापन गर्न चाहन्छु। एनएमसी वास्तवमा अहिले धेरै जनताहरूको नजिकमा पुगेर काम गरिरहेको कुरोहरू हामी सुन्छौँ, सुन्छौँ मात्र होइन विभिन्न चाहिँ बुलेटिनहरूतिर न्युजहरूतिर चाहिँ यो सहताहरू सम्प्रेषण भइरहेको छ। उहाँहरू एकदमै नजिक भएर चाहिँ काम गरिरहनु भएको छ। एउटा जुन रकम यो रकम बेरोस् या तोरोस् एउटा ठुलो सहयोगको रकम हो। यस्तो आपद विपद परेको बेला यो रकमले ठुलो सहयोग पुऱ्याउँछ भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ र उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र यस क्रममा एकदमै सक्रिय भएर चाहिँ हाम्रा आदरणीय व्यवस्थापक श्री सन्तोष ढुङ्गेलजी ज्यादै अगाडि लाग्नु भएको छ। उहाँ म यस सैनिक क्षेत्रको तर्फबाट उहाँमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो हाम्रो अनौपचारिक कार्यक्रमलाई दुई शब्द राख्दै विसर्जन गरिदिन भन्नेका निमित्त म हाम्रा आदरणीय सैनिक सेवा समाजका आदरणीय अध्यक्ष मनु मुखेजीलाई हार्दिक अनुरोध गर्दछु। दुवैतर्फबाट धन्यवाद। धन्यवाद यस कार्यक्रमका सञ्चालकहरू, दुःख भएका परिवारहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण के अरे महानुभावहरू। 2049 सालमा सैनिक सेवा समाज स्थापना भयो। त्यही सालदेखि नै हामी आबद्ध भएर यो समाज सञ्चालनमा भइरहेको छ। त्यहाँ दुःख के भनी हामीले हाम्रो समाजमा मादल किनेर उहाँकै नेतृत्व गरेर बाटो छ घुमौरो भन्ने गीत लिएर चाहिँ यति के अरे उहाँले यो समाजको लागि गर्नुभयो भएको थियो गीत गाएर मादल बजाएर चाहिँ हाम्रो समाजलाई चाहिँ अग्रसर बनाउनु भएको थियो। अहिले त्यो मादल देख्दा पनि अलिक नरमाइलो लाग्छ र सैनिक सेवा भन्दा पनि उहाँकै त्यो याद आउँछ। उहाँले यस समाजको लागि धेरै देन दिनु भएको छ। अब अहिले यस्तो प्रतिभा भएको हाम्रो सदस्य जन्मिन्छौँ कि जन्मिँदैनौँ भन्ने पनि छ र हामी 122 घरको परिवारमा हाम्रो एउटा जुन हुनुहार सदस्य चाहिँ हामीले गुमाएको छौँ। त्यस्तै गरी उहाँ एकल महिना तथा ज्येष्ठ नागरिकमा पनि आबद्ध हुनुहुन्थ्यो र उहाँले हाम्रो यो महिनाको 50 रुपियाँ जम्मा गर्ने चलन थियो। यहाँ जुन तल गइसकेपछि उहाँले यो जम्मा गर्ने क्रम पनि छुटिरहेको छ। उहाँ त्यो तलको हिसाब हेरेर त्यो हिसाब हामी जुन परिवारजनलाई चाहिँ हामी पछि हस्तान्तर गर्नेछौँ र अर्को जुन नेपाल बहुउद्देश्य सहकारी पनि उहाँ एउटा कर्मठ शेयर सदस्य हुनुहुन्थ्यो र 1,05,000 सदस्यहरू हुनुहुन्छ। 1,05,000 सदस्यमा एउटा चाहिँ हामीले सदस्य गुमायौँ र जुन आजको यो हाम्रो संवेदना कार्यक्रम शोक चाहिँ यो तिनटै हाम्रो सैनिक सेवा समाज हाम्रो ज्येष्ठ एकल नागरिक सेवा श्रम र हाम्रो नेपाल बहुउद्देश्य सहकारीको तर्फबाट उहाँको आत्माले सधैँ शान्ति मिलोस् भन्दै हामी सबैले कामना गर्न चाहन्छौँ। र जन्म र मरण भनेको सांसारिक रीति हो, अघि पछि मात्रै हो, एक दिन अवश्य हामी जान्छौँ दसेर पनि यो एकदम निश्चित छ भन्दै आजको यस्तो पानीमा पनि तपाईँहरू आएर यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै यस श्रद्धाञ्जली कार्यक्रम कि अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।